नमस्कार सबैजनालाई। आज मैले गाउटको बारेमा कुरा गर्छु। तपाईहरुलाई गाउट भन्ने थाहा छ होला। यदि तपाईलाई गाउट छ भने अवश्य नै थाहा छ गाउट कस्तो हुन्छ भन्ने कुरा। यदि छैन भने म गाउट कस्तो हुन्छ म देखाउँछु। यसरी प्राय हार्ट जोर्नीमा हुन्छ है। युरिक एसिड क्रिस्टल फर्म भएर जम्मा भएर हुने हो। म पिक्चर देखाउँछु, कतिको देखाउन सक्छु। यसरी खुट्टामा है, बुढी औँलामा प्राय यहाँबाट सुरु हुन्छ। एक दुईटा अरू पिक्चर पनि देखाउँछु। कसैको हातमा पनि हुन्छ, औँलामा यसरी जोड्नेमा है, जोइन्टमा हुन्छ। लक्षणहरू अब यस्तै, अब यो यसरी रातो भइसकेपछि तपाईँले अनुमान गर्न सक्नुहुन्छ है। रातो छ है, दुख्छ, सुन्निएको छ है, अनुमान गर्न सक्नुहुन्छ। कहिलेकाहीँ फ्लेयर अप हुन्छ यसरी, अनि फेरि आफै सन्चो हुन्छ, अनि फेरि पछि आफै आउँछ। त्यसको बारेमा कुरा गर्छु आज मैले है, गाउटको बारेमा। गाउट भन्न जान्नुभन्दा अगाडि युरिक एसिड भन्ने जान्नुपर्छ। ओके, यदि तपाईँलाई गाउट छ भने तपाईँले युरिक एसिड लेभल चेक गरिरहनु भएको छ होला होइन। हुन त ल्याब अनुसार कहाँ कहाँ कुन ठाउँमा कसरी चेक गरिन्छ त्यो पनि फरक हुन्छ। प्राय चाहिँ 6 भन्दा तलतिर, 6 को आसपासमा भयो भने नर्मल मानिन्छ। मेललाई भन्दा फिमेललाई अलिकति कम हुनुपर्छ नर्मल्ली है। गाउटको कुरा गर्दाखेरि अब युरिक एसिड कुरा गर्नुपर्छ भने मैले, अब युरिक एसिड कसरी उत्पादन हुन्छ त भन्ने कुरा जान्नुपर्छ। ओके, युरिक एसिड मैले अस्ति क्यान्सरको बारेमा कुरा गर्दाखेरि डिएनएको बारेमा कुरा गरेको थिएँ है। अनि त्यसरी नै आज पनि त्यही कुरा गर्नु पर्यो। हाम्रो प्रत्येक कोषमा, लगभग सबै प्रत्येक कोषमा यसरी डिएनए हुन्छ। अनि अथवा रुख बिरुवाकोमा आरएनए हुन्छ है। त्यो जेनेटिक त्यो मटेरियल है। अनि त्यो नै टुक्रिएर पछि गएर युरिक एसिड बन्ने हो। लामो प्रोसेस छ, त्यो नै पछि गएर युरिक एसिड बन्ने हो। भनेको मतलब हाम्रो शरीरमा कोषहरू टुक्रिँदाखेरि, जस्तै हाम्रो शरीरमा कोष बढ्ने घट्ने दुनियाँ भइरहेको हुन्छ प्रत्येक सेकेन्डमा। अहिले हामी बोल्दै गर्दा नि भइरहेको छ। र हामीले खाने खानामा पनि है, खाने पनि हामीले अब लाइभ कुराहरू, कुनै जिउँदो कुराहरू त खाने हो नि, जस्तै सागपातहरू, तरकारीहरू, खानेकुराहरू सबै। अनि त्यसमा पनि त्यो युरिक एसिड त्यसैबाट पनि बन्ने हो। म अलि थप पिक्चरहरू देखाउँछु, अलि प्रष्ट हुन्छ होला है। यो सानो तपाईँ कतिको बुझ्नुहुन्छ, तर एकदमै निकै जान्न जरुरी छ है। अघि मैले भने हामीले प्रत्येक कोषमा आरएनए डिएनए हुन्छ हाम्रो, अथवा प्लान्टको केसमा आरएनए हुन्छ होइन। त्यसपछि यो पुरै छ, यो पुरै जान्न जरुरी छैन, त्यही पनि मैले देखाएँ, प्रोसेसको बारेमा देखाउन खोजेँ है। यो प्युरिन्स, यो यो ज्यान्थिन यसरी बढ्दै गएर पछि युरिक एसिड बन्छ है। हामी ब्लड, रगतमा युरिक एसिड चेक गर्ने भनेको यो हो। अनि त्यो गएर शरीरभरि सर्कुलेट हुन्छ कि त्यो युरिक एसिड शरीरभरि सर्कुलेट भएर अनि किडनीमा गएर बाहिर नि पिसाब भएर बाहिर निस्किने हो नर्मल्ली है। तर कसैमा के भइदिन्छ भन्दा त्यो युरिक एसिडहरू शरीरभरि गएर अनि किडनीमा गएर बाहिर जानुपर्ने ठाउँमा अलिकति त जान्छ नै, अलिक धेरै चाहिँ अरूलाई, नर्मल व्यक्तिले भन्दा अलिक धेरै चाहिँ जोइन्टहरूमा अड्किन्छ फर सम रिजन है। जोइन्टमा पनि खास गरी यो जोर्नीमा, खास गरी यो खुट्टाको है, बुढी औँला अथवा अरू सबै हातमा जहाँ पनि हुनसक्छ। त्यसपछि त्यो क्रिस्टल जम्मा हुन्छ है। त्यो युरिक एसिड पछि गएर ढुङ्गा जस्तै बन्छ कि थोरै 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 जम्मा थुपरिँदै जाँदाखेरि ढुङ्गा जस्तै क्रिस्टल फर्म हुन्छ। एउटा म चित्र देखाउँछु। जस्तै यो खुट्टाको यसरी जोर्नीमा यस्ता क्रिस्टलहरू, यो माइक्रोस्कोपमा हेरेर यो ल्याबोरेटरीको हो, यस्ता यस्ता क्रिस्टलहरू मसिनो हुन्छ र त्यो थुपरिँदै जाँदाखेरि अलिक ठुलो ढुङ्गा हुन्छ कि, जस्तै ढुङ्गा जस्तै हुन्छ क्रिस्टल। ओके, त्यसलाई गाउट भनिन्छ है। कसैको म अलि सिभियर केसै देखाउँछु। यो बुढी आमाको यो खुट्टा औँला हेर्नुहोस् त, यो क्रिस्टल हो, यो युरिक एसिड, यो गाउटको हो यो है, युरिक एसिड क्रिस्टल हो। त्यसरी दुःख दिन्छ। कसैकोमा यस्तो डल्लो भएर आउँछ है। तर धेरैमा चाहिँ अलिकति थोरै रातो हुने, अलिकति सुन्निने, अलिकति यस्तो हुने हुन्छ। अलराइट, अघि मैले भने, म फेरि यसलाई दोहोऱ्याउन चाहेँ। युरिक एसिड बन्छ हामीले खाएको खानाबाट अथवा हाम्रो शरीरबाट पनि है। डिएनए आरएनए जुन चाहिँ जेनेटिक कुरा मैले हिजो अस्ति क्यान्सरको कुरा गर्दै गरेको थिएँ, त्योबाट प्युरिन्सबाट होइन, हाइपोजान्थिन प्रोसेस लामो छ, युरिक एसिड बन्छ। त्यो युरिक एसिड शरीरभरि सर्कुलेट हुन्छ नर्मल्ली, सबैमा हुन्छ। अनि जोइन्टहरुमा जहाँ पनि पुग्छ, शरीरभरि नै पुग्छ, अनि पछि किडनीमा हुँदै बाहिर निस्किने हो।
तर कसैकोमा त्यो जोइन्टमा गएर अड्किदिन्छ, थुपरिदिन्छ, अनि त्यो जम्मा हुँदै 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 पछि गएर ढुङ्गा जस्तै बन्छ, राइट। अनि गाउट बन्यो, अनि दुख्न थाल्यो। ओके, अनि थोरै ढुङ्गा जस्तो अड्किदिएपछि के हुन्छ भन्दाखेरि दुखाइ कतिखेर हुन्छ भन्दाखेरि, अथवा सुन्निनी कतिखेर हुन्छ त्यो बुझाउन चाहे पहिला। जस्तै युरिक एसिड क्रिस्टलहरू यहाँ बस्यो है, यो लिटरली ढुङ्गा हो, ढुङ्गाले त अलिकति बिजाउँछ, दुख्छ नै होइन। त्यो बाहेक यो बिचमा गएर बस्नु नेचुरल होइन कि, त्यस्तै ढुङ्गा जस्तो क्रिस्टल यस्तो जोर्नीमा गएर बस्नु नेचुरल होइन, शरीरको लागि नेचुरल होइन, प्राकृतिक होइन। त्यसपछि हाम्रो शरीरको इम्युन कोषहरू, मैले भन्दै आएको इम्युन कोषहरू, इम्युन तत्त्वहरूले चाहिँ यसलाई ओहो यो त यहाँ नेचुरली बस्नुपर्ने कुरो होइन, यो त नेचुरल होइन, हाम्रो शरीरको लागि प्राकृतिक होइन, यसलाई यो त के भएछ भनेर त्यसलाई अट्याक गर्न खोज्छन् है। शरीरको वरिपरिबाट सबै कोषहरू आएर जम्मा हुन्छन्, जम्मा भएर झन् यो बाजिन थाल्छ कि इम्युन तत्त्वहरूले, कोषहरूले, रोग प्रतिरोधात्मक शक्ति प्रणालीहरूले त्यो ढुङ्गा जुन क्रिस्टल भने त्यो झन् अचम्म मानेर त्यो हुन्छ नि, त्यो बाहिरी कुरा हो, यो त डरलाग्दो कुरो हो, यसलाई त नष्ट गर्नुपर्छ भनेर आउने हुन्छन्, तर नष्ट गर्न सक्दैनन् इम्युन कोषहरूले है। यहीँ गएर जम्मा हुन्छन्, झन् त्यसले गर्दा रातो र ठुलो हुने कारण त्यो कारण हो। मैले यो किन भनिरहेको छु, मैले किन भनिरहेको छु भन्दाखेरि उपचार गर्ने बेलामा यसरी नै ध्यान दिएर उपचार गरिन्छ कि है। उपचार गर्ने बेलामा औषधि तपाईँले विभिन्न खालि डक्टरले गएको बेला खालि एउटा औषधि दिन्छ, घरि अर्को औषधि दिन्छ, 2-3 थरी औषधि भयो, कन्फ्युज हुनुहुन्छ तपाईँहरू होइन। किन हुन्छ भन्दाखेरि प्रिस्क्राइब गर्नेले के सोच्छ भन्दाखेरि यो प्रोसेस हुन्छ नि, यो प्रोसेस तपाईँले यो देख्नु भएको छैन भने स्वाइप गर्नुहोस् है, कमेन्टको कारणले यो मैले देखाएको देख्नु भएको छ नि, स्वाइप राइट गर्नुहोस्, सबै देखिन्छ है, यो जान्छ कमेन्टहरू। म देखाउन चाहेँ यहाँ यो प्रोसेस छ, यो प्रोसेसलाई नै ढिलो गरिदिने औषधि एक किसिमको हुन्छ है। र यो प्रोसेस भइसकेपछि त्यो गाउट जोइन्टमा दुखिसकेपछि त्यो दुखाइ कम गर्ने एक किसिमको औषधि हुन्छ है। र त्यो क्रिस्टल यहाँ आएर अघि मैले भने जुन त इम्युन तत्त्वहरू आएर छिटो आएर अट्याक गर्ने हुन्छन्, जसले गर्दा जुन रातो छुनिएको देखायो नि, त्यो बन्द गर्ने अर्को औषधि हुन्छ। र फेरि अर्को औषधि के किसिमको हुन्छ भन्दाखेरि त्यो यो जुन युरिक एसिड शरीरमा जम्मा भएर बस्ने जुन कसैको हुन्छ, त्यसलाई किडनीबाट छिटो निकाल्दिने, छिटो प्रोसेस गरिदिने अर्को किसिमको औषधि हुन्छ। त्यही भएर 3-4 किसिमको 5 किसिमको औषधिहरू प्रयोग गर्नुपर्ने हुन्छ। कसैलाई दुखाइको मात्रै औषधि प्रयोग गरे भयो, कसैलाई धेरै किसिम गर्नुपर्ने हुन्छ है। त्यो जान्नुपर्ने हुन्छ त्यो यी प्रक्रियाहरू, त्यो औषधि धेरै लिन थालेपछि अनि कन्फ्युजन रहँदैन है। त्यही बुझाउने म यहाँ आएको आज। ओके, अघि मैले भने फेरि म दोहोऱ्याउन चाहेँ, युरिक एसिड शरीरमा बढी हुनु कारण, कसैको बढी हुने कारण कि त शरीरले धेरै उत्पादन गर्यो है, कि चाहिँ किडनीबाट बाहिर गएन, जुन चाहिँ बाहिर जानुपर्ने तत्त्व गएन, शरीरमै रहिरह्यो। त्यो दुईवटा मुख्य कुरा हो है। अब कसरी डायग्नोस कसरी गर्ने, कसरी पत्ता लगाउने भन्ने हुन्छ, यो त अब हेरेरै पत्ता लाग्ने कुरा हुन्छ प्राय होइन। यसरी तपाईँको यसरी खुट्टा सुनेर यसरी दुखेर आउनु भएको छ, खास गरी कुनै डाइटको कारणले यसो सुन्निएर आएको छ भने युरिक एसिड, अब हुन त युरिक एसिड लेभल पनि चेक गरिन्छ, तपाईँलाई गाउट हो भने त्यही शङ्का गरिन्छ है। डेफिनेटिभ डायग्नोसिस गाउट नै हो भन्ने कुरा पत्ता लगाउनलाई त त्यो सिरिन्जले यो यहाँ जोइन्टमा गएर यो थुतेर है, त्यहाँको तरल पदार्थ थुतेर लगाएर ल्याब टेस्ट गरेर अनि क्रिस्टल, त्यो अघि मैले देखाएको क्रिस्टल थियो माइक्रोस्कोपमा, यस्तो क्रिस्टलै हेर्ने, यस्तो क्रिस्टलै देखिने हुन्छ राइट। त्यसरी नै डेफिनेट डायग्नोसिस, तर त्यो गरिरहनु जरुरी छैन, किनकि क्लिनिकल त हेरेर अब्जर्भ गरेर पनि डायग्नोसिस गर्न सकिन्छ है। अनि युरिक एसिड लेभल चेक गर्न सकिन्छ। तपाईँलाई प्रश्न आउला है, मेरो युरिक एसिड लेभल नर्मल छ अथवा धेरै छैन, उस्तै पनि युरिक एसिड लेभल कम छ, तैपनि मलाई गाउट दुखिरहेको, तैपनि मेरो चाहिँ खुट्टा सुन्निन्छ, तैपनि मलाई दुखिरहेछ, त्यस्तो प्रश्नहरू त तपाईँलाई त्यस्तो भयो होला, तपाईँको प्रश्न त्यस्तो हुन सक्ला। त्यो के कारणले हुनसक्छ भन्दाखेरि हामीले चेक ब्लडमा हुने युरिक एसिड लेभल र यो जोइन्टमा हुने युरिक एसिड लेभल एउटै हुँदैन क्या है। रगतमा धेरै छ भने त्यो सर्कुलेट बढी हुनाले जोइन्टमा पनि बढी हुन्छ भने शङ्का गर्न सकिन्छ, त्यो कारणले त्यो होइन, डाइरेक्टली त्यो रिलेसन भयो त्यहाँ। तर तपाईँको ब्लडमा चाहिँ युरिक एसिड लेभल नर्मल अथवा कमै भए पनि तपाईँको जोइन्टमा धेरै छ भने तपाईँलाई दुख्यो कि, वास्तवमा जोइन्ट हो नि समस्या हो नि त, ब्लडमा त समस्या होइन है, जोइन्टमा समस्या हो। जोइन्टमा युरिक एसिड लेभल बढी छ, क्रिस्टल फर्म भएको छ भने तपाईँलाई दुख्यो नर्मल ब्लड लेभल भए पनि। अर्को कुरा तपाईँलाई थाहा छ पनि होला, युरिक एसिडले गएर किडनीमा जम्मा भएर फेरि अर्को स्टोन बन्छ, किडनी स्टोन बन्छ
ओके, युरिक एसिड क्रिस्टलाइज यदि किडनीमा भयो भने, मृगौलामा भयो भने तपाईँको स्टोन फेरि अर्को फर्म हुन्छ। है, त्यो आज किडनी स्टोनको उद्देश्य थिएन, आज यहाँ गाउटको मात्रै हो, त्यही पनि मैले भनिदिइहालेँ। राइट, र हामी सबैलाई जस्तै मैले केही खाना, मलाई गाउट छैन, तपाईँलाई गाउट छ है, तपाईँले र मैले एउटै कुरा खानेकुरा खायौँ, 1 महिनासम्म खायौँ, तर मलाई चाहिँ भएको छैन, तपाईँलाई भयो। त्यो के कारण हुनसक्छ भन्दाखेरि जेनेटिक फ्याक्टर हुन्छ है, हाम्रो बनावटै त्यस्तो छ है। युरिक एसिड मेरोमा उत्पादन भएर शरीरभरि चाहिँ ट्राभल गरेको छ र किडनीबाट बाहिर गएको छ, अड्किएर बसेन मेरोमा है। तर तपाईँको शरीरको हुन्छ नि, अब जेनेटिक कारण बनावटै त्यस्तो भयो कि तपाईँको अड्कियो, के अरे जोइन्टमा गएर, जेनेटिक फ्याक्टर हुन्छ धेरैलाई, डायटको पनि हुन्छ तर धेरैको जेनेटिक फ्याक्टर हुन्छ। ओके, डाइट गर्दाखेरि, डाइट खाँदाखेरि अब धेरैको अब डाइटले पनि कम गराउन सकिन्छ है। लो प्युरिन डाइट भन्ने हुन्छ। लो प्युरिन डाइट किन भनिएको भन्दा अघि फेरि मैले अहिलेको चित्र देखाउनु पर्ने हुन्छ, जुन चाहिँ यो क्रिस्टल जुन युरिक एसिड लेभल फर्म हुनको लागि, यो तपाईँले देख्नु भएन भने स्वाइप गर्नुहोस्, राइट गर्नुहोस् है, कमेन्ट लेख्नु भएन भने। यो आरएनए डिएनए हाम्रो प्रत्येक कोषमा अथवा हामीले खाएको खानाको कोषहरूमा, त्यो पनि लाइभ कुराहरू हुन्छ, खान्छौँ, प्युरिन्स फर्म हुन्छ कि, यो प्युरिन्सबाट सुरु हुने हो कि, यहाँबाट यहाँ हुँदै हुँदै पहिला, अनि यो प्युरिनको मात्रा कम हुने नै खानेकुरा खानुपर्ने हुन्छ। कति बुझ्नुभयो? अरे बुझ्नु भएन भने पनि डायटको कुरा गर्दाखेरि लो प्युरिन डायट खाने हो है। अब त्यहाँ लिस्टहरू हुन्छ, म लिस्ट भन्छु के कस्तो चाहिँ खाना, धेरै खाना बेस, कस्तो कम खाना बेस, तर यो ट्रायल एन्ड एरर पनि हो भनेको कुरा। कुनै कुनै व्यक्तिलाई कुनै कुनै खानाले बढी अफेक्ट गर्छ, जस्तै रक्सीले चाहिँ, रक्सीमा जस्तै बियर र लिक्वरहरूमा, हार्ड लिक्वरहरूमा अब यो प्युरिन हुन्छ, यो हाई प्युरिन हुन्छ, तर सबैलाई त गाउट एट्याक हुँदैन है, गाउटको समस्या छ भने सबैलाई एक एक किसिमको हुँदैन है। त्यसै गरी कुनै कुनै खानेकुराहरू फरक व्यक्तिलाई फरक किसिमले असर गरेको हुन्छ। त्यही भएर कसैले चाहिँ यो खाना राम्रो हो, यो खाना नराम्रो भन्यो भन्दैमा तपाईँलाई त्यो लागु हुन्छ भने छैन कि, त्यो व्यक्तिलाई अनुसार नै इफेक्ट फरक गरे हुन्छ। ओके, त्यो पनि ध्यान दिनुपर्छ। मैले लिस्ट त भन्छु अहिले है, तैपनि तपाईँ आफैलाई चाहिँ के असर गर्यो त्यो पनि फरक पर्छ, इन्डिभिजुअलाइज गर्नुपर्छ है यो कुराहरू है। अरूले भन्यो भन्दैमा फलानाले यसले काम गर्यो, यसले काम गरेन, यसले बिगार गर्यो भन्दैमा तपाईँलाई लागु हुन्छ भने जरुरी छैन। राइट, त्यहाँबाट सुरु गरेँ मैले। हाई प्युरिन डायटमा रक्सी खास गरी बियर है, बियर पनि त केही कोषबाट बनेको, लाइभ कुराबाट बनेको नि त है, मैले त्यो फिगर देखाउँदाखेरि। अनि हार्ड लिक्वर, यी रक्सीहरूले के गर्छन् भन्दाखेरि, यो एउटा त त्यहाँ प्युरिन्स त्यही हुन्छ भनिहालेँ मैले होइन, जसले गर्दा युरिक एसिड फर्म हुन्छ। अर्को के हुन्छ भन्दा शरीरलाई डिहाइड्रेट चाँडै गर्छ, रक्सी धेरै खाएपछि पिसाब ज्यादै जान्छ नि है। अनि शरीरलाई त्यो डिहाइड्रेट, यो एकदमै जोइन्टबाट पनि डिहाइड्रेट गर्ने भयो कि है, यहाँबाट पनि पानी तरल पदार्थ शरीरभरि चाहियो नि, जोइन्टबाट पनि गर्ने भयो, हल्का थोरै भयो नि गर्ने भयो। त्यस भएपछि त्यो क्रिस्टल अलिक बढी फर्म हुने भयो, क्रिस्टल अलिक बढी फर्म भएपछि अनि यस्तो इम्युन कोषहरू आएर अट्याक गर्ने भयो, अनि सुनिन थाल्ने भयो। राइट, अनि कोषहरू आउँछन्, अट्याक गर्छ, अनि पछि त्यो कोषहरू सलाब लाहाबाहा आएपछि फेरि 1-2 दिनमा फेरि सन्चो हुन्छ। राइट, त्यही भएर तपाईँलाई गाउटको समस्या भइसकेको छ, खास गरी बारम्बार भएको छ भने रक्सी कम गर्नु पर्यो। यस्तो गाउट हुने बेलामा रक्सी खानै भएन, यही भएको बेलामा रोकिहाल्नु पर्यो। र अर्को सी फुड भन्ने चलन छ, सेलफिस सी फुड, नेपालमा त खासै धेरै खाइँदैन है, बाहिरतिर विदेशतिर सी फुड सेलफिसहरू छ, त्यस्तो कम गर्नु पर्यो। मासुहरू कुरा गर्दाखेरि मासु खानै नहुने त होइन है, तर सकेसम्म कम गर्ने है, थोरै खाने। अब अर्ग्यानिक मिट भन्छौँ, अब लिभरहरू, ब्रेन, किडनी, त्यो कसले खाएर बस्छ होला र है। धेरै त्यस्तो मान्छेहरू त्यो लिभर मात्रै खाएर बस्ने धेरै हुँदैनन्, कसैलाई मनपर्छ खान्छन् है, तर लिभर मात्रै, अब त्यो किडनी मात्रै, ब्रेन मात्रै खाएर बस्ने त हुँदैनन्, मान्छेहरू मिक्स गरेर खाएको हुन्छन्। सकेसम्म बेकन र टर्की नेपालतिर खाइँदैन, विदेशतिर टर्की खाइन्छ, जस्तै युएसतिर धेरै टर्की खान चलन छ। बेकन पनि यहाँ कम गर्नुपर्छ है, सकेसम्म बन्दै गर्दा हुन्छ, तपाईँलाई बारम्बार दुःख दिएको छ भने। अर्को कुरो एकदमै महत्त्वपूर्ण के भन्दा हाई फ्रुक्टोज कोर्न सिरप भने तपाईँले सुन्नुभएको छ कि छैन? हाई फ्रुक्टोज कोर्न सिरप बारेमा केही कुरा गर्न चाहिँ, यो मकैबाट
एकदम गुलियो मकैबाट, नेपालमा पाउने जस्तो मकैबाट हुन्छ तर गुलियो मकै युएसमा चाहिँ अलि एकदमै लिटरली गुलियो हुन्छ क्या त्यो मकैहरू। त्यसबाट अझै धेरै हाई फ्रुक्टोज कर्न सिरप बनाइन्छ, त्यसलाई त्यसको लेदो बनाएर त्यो भएको खानेकुराहरू जस्तै कोक फेन्टाहरू हाई फ्रुक्टोज कर्न सिरप राखिएको हुन्छ। जुसहरू, तपाईँको जुसहरू हुन्छ नि, त्यो जुसहरू सम्पूर्ण जुसहरू होइन, त्यो हाई फ्रुक्टोज कर्न सिरप मिसाएको हुन्छ त्यो। ओके, बजारमा पाउने जुसहरू आफै घर ल्याएर बनाउँछ भने त ठिक छ। अनि कति कुरा चक्लेटहरू है, डार्क चक्लेट बाहेक अरू पुरै चक्लेटहरूमा त्यो मकैको त्यो सिरपबाट बनाइएको हुन्छ। अनि गुलिया कुराहरू, खानेकुराहरू, बेकरीहरू हुन्छ नि, मिठा गुलिया सबै बजारमा पाइने बेकरीहरू चाहिँ हाई फ्रुक्टोज कर्न सिरप बनाएको हुन्छ है। त्यो ड्रमका ड्रम जान्छ, यहाँ युएसबाटै पठाउँछ है, यहाँ एकदमै सस्तोमा धेरै उत्पादन गरे हुन्छ है। अनि ड्रमका ड्रम विदेश संसारभरि पठाएर यो सबैलाई डायबिटिज दिने कारण पनि त्यही हो, यो हाई फ्रुक्टोज कर्न सिरपले गर्दा। ओके, र अब भेजिटेबल्सहरूमा, तरकारीहरूमा प्राय गाउँमा पहिला चाहिँ 5-10 वर्ष अगाडि धेरै कुराहरू लिस्ट हुन्थ्यो, नखाने भनिन्थ्यो। अब चाहिँ तरकारीहरूमा सकेसम्म त्यो धेरै चाहिँ नखाने तर मोडरेट रूपमा खाने भनिन्छ होइन। पछिल्लो रिसर्चहरूले खासै बढी इफेक्ट गरेको पाइएको छैन, अनलेस तपाईँलाई केही कुरा खाने बित्तिकै असर गरेको छ भने है, व्यक्तिमा अनुसार फरक पर्छ। दुईटा कुरा, सबै कुरा अभोइड गर्न पर्दैन, रोक्नु पर्दैन। दुईटा कुरा भन्छु मैले, धेरै रिसर्चहरूमा धेरैले भनेको छ, एस्पारागस र स्पिनेच। अब मैले एस्पारागस अङ्ग्रेजी शब्द प्रयोग गरेँ, मलाई नेपालीमा भन्न आएन, तपाईँलाई थाहा छ भने भन्नुहोस्, एक्ज्याक्ट मलाई आएन। यसलाई एस्पारागस भन्छ, थाहा छ भने तल लेख्नुहोस्, राइट, एस्पारागस, यो चाहिँ नखानुहोस् है तपाईँलाई गाउट समस्या छ भने। अर्को स्पिनेच। अब स्पिनेच भनेको नेपालमा हामीले साग भन्छौँ है, साग भन्छौँ, तर साग र यो हामीले नेपालमा पाउने साग र यो फरक छ। नेपालमा पाउने सागलाई हामीले ग्रिन्स, यहाँ ग्रिन्स भनिन्छ त्यो ग्रिन्स, अथवा विभिन्न किसिमको ग्रिन्स भयो। तर यो स्पिनेचमा चाहिँ बढी यसले युरिक एसिड दिन्छ। नेपालमा यो पावला जस्तो लाग्दैन मलाई। ओके, कुरिलो भन्नुभएको छ, मलाई कुरिलो जस्तो मैले एक्ज्याक्टली थाहा नभने है त्यो आइको। ल, यो स्पिनेचलाई नेपालीमा के भन्छ भने यो साग चाहिँ होइन, हामीले रायो सागहरू चाहिँ होइन, लेख्नुहोस् है। पालुङ्गो भन्नु, पालुङ्गो पनि होइन यो किनकि मैले नेपालमा यसो खाएको छैन, एकदम अलिक मिठो हुँदैन, यो हेल्दी हुन्छ तर मिठो हुँदैन। अलराइट, ठिक छ, यो दुईटा कुराहरू अभोइड गर्नुहोस्। यस्तो खाले स्पिनेच, यो नेपालमा पाउने साग होइन यो। ओके, र यो कुरिलो भन्नुभएको छ, कुरिलो, देयर यु गो, एस्पारागस। अरू फलेको फुलेको कुरामा अरू रोक्नु पर्दैन, पहिला भनिन्थ्यो, अब रोक्नु पर्दैन। ओके, फलेको र फुलेको कुरामा। अब मोडरेटली, अहिले चाहिँ मैले खानै नहुने कुराहरू भने मोडरेटमा, अब त्यो माछा मासुमा पनि अब माछा चाहिँ ठिकै हुन्छ, कुखुराको मासु पनि अब कसैलाई त असरै गर्छ, यता पनि असर गर्छ भने कम गर्नु पर्यो। तर कुखुराको मासु, अरू खसीको अरू मासुहरू धेरै नै भन्न चाहिनँ मैले यहाँ, त्योभन्दा अलिक कमै दिन्छ भन्ने हुन्छ, मोडरेट रूपमा खाँदा भयो। ओके, तर यदि तपाईँलाई असर गर्छ भने नखानुहोस्। सी फुडहरूमा क्र्याब, लब्स्टरहरू चाहिँ ठिकै हुन्छ, वेस्टर श्रिम्पहरू थोरै, नेपालमा त्यो धेरै खाने चलन नै छैन त्यो होइन। र बिन्सहरू पनि नखाने, गेडागुडी नखाने भनिन्थ्यो पहिला, गेडागुडी पनि यदि तपाईँलाई असर गर्दैन भने खाँदा हुन्छ है, मोडरेट रूपमा। सबै के भन्छ, बोडीहरूदेखि सबै। अनि मसरुम, च्याउ पनि नखाने भनिन्थ्यो पहिला, यदि तपाईँलाई असर गर्दैन भने खाँदा हुन्छ, मोडरेट रूपमा। ओके, अब च्याउ हामीले दिनदिनै त नेपालीले खाँदैन क्या, दिनदिनै नेपाली खाँदैनौँ नि त, कहिले काहीँ हो, हप्तामा 1 दिन होला बढीमा खाए पनि, अथवा हप्तामा 2 दिन भनेर अहिले। र अब एकदमै खाँदा राम्रो हुने है, गुड फर गाउट, त्यसमा चाहिँ भाइटामिन सी हुने खानेकुराहरू। अब भाइटामिन सी हुने खानेकुरा धेरै नै हुन्छन्, मैले लिस्ट भन्न चाहिनँ अहिले, यसबारे मैले छुट्टै एउटा भिडियो पोस्ट गरिसकेको छु, मेरो पेजको भिडियो सेक्सनमा गएर हेर्नुहोस्, छुट्टै एकदम लामो लिस्ट बनाइदिएको छु मैले। र तपाईँलाई गाउटको समस्या भइसकेको छ भने भाइटामिन सी युक्त खानेकुरा त खानै पर्यो है, त्यो बाहेक पिल्स पनि लिनुपर्ने हुनसक्छ। 500 मिलिग्रामको एभ्रिडे डेली डोज हो त्यो है, डक्टरको प्रेस्क्रिप्सन चाहिन, यदि डेली डोज खाने हो भने धेरै खाने हुन्छ, डक्टरको प्रेस्क्रिप्सन चाहिन्छ। अलराइट, त्यसले युरिक एसिड लेभल चाहिँ हल्का कम गरेको पाइएको छ पछिल्लो रिसर्चहरूमा। अलराइट, अनि कफी तपाईँले अहिलेसम्म खानु भएको छैन भने झ्याप्पै धेरै कफी खान सकिँदैन, त्यसले अरू समस्या दिन्छ, तर थोरै गरेर खाँदै बढाउन सकिन्छ। कफीको कारणले पनि
गाउटको रिस्क सबैलाई होइन कसैलाई अलिकति कम गरेको पाइएको छ। मोडरेट रूपमा कफी खानुहोस्, राम्रो पनि हुन्छ, अरू कुरा पनि फाइदा गर्छ। अर्को कुरा चेरिज हो। चेरिज भनेको अब चेरिज पनि हामी नेपालमा धेरै खाइँदैन है। चेरिज बेरिजहरू सबै त्यो स्ट्रबेरीहरू यस्तो कुराहरू युरिक एसिड लेभलको अलिक कम गर्ने मानिएको छ। ट्याब्लेट पनि पाइन्छ आजकल त है, अथवा क्याप्सुलमा पाइन्छ भित्र पाउडर भएको, त्यो खानुहोस्। बाहिर विदेशतिर हुन्छ भने चेरिज प्रशस्तै पाइन्छ, त्यसमा एन्टिअक्सिडेन्ट हुन्छ। दुनियाँ त्यो मैले अस्ति क्यान्सरको कुरा गर्दा पनि नम्बर 1 हो एन्टिअक्सिडेन्ट हुने यो चेरिजको। यसैलाई पाउडर बनाएर क्यान्सरको औषधि भनेर बेच्छन् है, अरू पनि मिसाउँछन् एन्टिअक्सिडेन्टहरू। चेरिज त्यति राम्रो हो। ओके, र तपाईँलाई थाहा छ पानी पनि अब जुन रोगको कुरा पनि पानीको कुरा त आउँछ नै है प्राय भने। अब पानी यो फ्लस गर्न अघि मैले भनेको युरिक एसिड थियो, मैले देखाएको थिएँ। त्यो युरिक एसिड शरीरमै बिल्डअप भयो भने त क्रिस्टल फर्म भएर पछि गाउट दिने हो, जोइनमा फर्म भएर। पानी धेरै प्रशस्त खायो भने पिसा पनि धेरै फेरियो होइन, अलिक फ्लस गर्ने काम गर्यो कि डाइल्युट पनि गर्ने काम गर्यो। जस्तै किडनी स्टोनमा यदि युरिक एसिडबाट किडनी स्टोन फर्म हुने चान्स तपाईँमा छ भने त्यो पनि कम हुने भयो है। खास गरी तपाईँ अलि गर्मी ठाउँमा हुन्छ नि, अब अरब कतारतिर हुन्छ भने, नेपालको तराई भागतिर इन्डियातिर हुनुहुन्छ भने तपाईँले पानी धेरै खानुपर्छ है, किनकि त्यहाँ सनलाइट बढी हुने भयो, अलिक गर्मी पनि बढी हुने भयो, पानी धेरै पिउनुपर्छ। दिनमा 2 देखि 3 लिटर पिसाब आउने गरेर पानी खानुपर्छ राइट। अनि शरीरको तौल जति बढ्दै जान्छ गाउटको समस्या नि बढ्दै जान्छ सबैमा होइन, कसैमा है। प्रशस्त फलफुलहरू तरकारीहरू खानुहोस्, हरियो तरकारीहरू। अघि मैले भनेको एस्पारागस र कुरिलो र स्पिनेच खानेकुराहरूमा होल ग्रेनमा ध्यान दिनु। त्यो मैदाको पिठोको खानेकुराहरू भन्दा एकदमै च्याख्ला सहितको राइट, त्यसमा ध्यान दिनुहोस्। घृतांश फ्याट्सको कुरा गर्दाखेरि सोझे जुन बोसोहरू खानु भएन है, त्यो त कुनै कसैलाई पनि सबै रोगलाई चाहिँ खानु हुँदैन वास्तवमा बोसो चाहिँ। तर यसमा गाउट्स भएकोमा नखाने, एनिमल्सबाट आएको फ्याट्सहरू तेलसम्म ठिकै हुन्छ, थोरै धेरै नखाने है। र फ्याट्स पनि शरीरलाई चाहिन्छ कि, फेरि नराम्रो कुरा त होइन। यदि एभोकाडोको खाने चलन छ भने, एभोकाडो पाइन्छ भने एभोकाडो खाँदा हुन्छ। म एभोकाडोको बारेमा छुट्टै पोस्ट लिएर आउँछु है। नेपालमा एभोकाडो राम्रोसँग फल्दो रहेछ, एकदम राम्रो कुरा हो यो। म एभोकाडोको बारेमा छुट्टै पोस्ट लिएर आउँछु। अब अघि मैले सुरुमा तपाईँलाई भने माछा मासु नखाने, त्यो नखाने, अब उस्तै पनि गेडागुडी पनि धेरै नखाने भने। अब प्रोटिनको त केही पनि नखाने भने जस्तै भयो नि मैले है। त्यही भएर प्रोटिनको मात्रा पुर्याउनलाई लो फ्याट डेयरी भनिन्छ, जहाँ चाहिँ घिउको मात्रा कम भएको, फ्याट्सको मात्रा कम भएको। अब तपाईँको घरमै गाई भैँसी छ, घरमै दुध छ भने एकदमै तर काटेर, सकेसम्म धेरै तर काटेर खानु पर्यो राइट। त प्रोटिन त चाहियो नि। र अर्को भनेको दाल, लेन्टिल्सहरू है, दालहरू प्रशस्त खाने, प्रोटिनको मात्रा पुर्याउँदा राइट। यति भन्न चाहेँ मैले। औषधिको बारेमा कुरा अघि नै मैले गरेँ। औषधिहरू प्राय म थोरै भन्छ, तपाईँलाई पहिलोचोटि जोइन्टमा दुखेको छ होइन, गाउट भएको छ भने तपाईँलाई नदुख्ने औषधि, सामान्य नेप्रोक्सेनहरू, नामहरू धेरै हुनसक्छ ठाउँ अनुसार है। नदुख्ने औषध पेनकिलरहरू दिन्छ, अनि त्यसैले आफै सन्चो हुन्छ। डायट मोडिफिकेसन गरेर एक्सर्साइज, पानी, दुनियाँ अहिले मैले भनेको लिस्ट सन्चो हुन्छ, केही गर्नै पर्दैन धेरैलाई। अब कतिलाई पटक भयो भने त्यो एलोप्रोइनलहरू होइन, दुनियाँ औषधिहरू हुन्छ जुन चाहिँ त्यो युरिक एसिड लेभलै बढ्न नदिने, जुन अहिले मैले प्रक्रिया म देखाउन चाहेँ। मैले इमेल कति सक्छु यहाँ, जुन यो प्रक्रिया देखाएको थिएँ मैले, यो प्रक्रिया छ, यो कोषबाट टुक्रिँदै यसरी भएको, यसलाई नै स्लो गर्ने औषधि हुन्छ है, एलोप्रोइनलदेखि होइन। फेबुक्सस्टाट दुनियाँ नाम हुन्छ, त्यो चाहिँ तपाईँले औषधिकोमा लेख्नुभयो भने त्यो जेनेरिक नाम हेर्न सक्नुहुन्छ। त्यहाँदेखि अरू किडनीबाट चाहिँ फास्ट बाहिर पठाउने है त्यो युरिक एसिड, वा त्यो सुनिन नदिने, सुनिन कम गर्ने औषधिहरू दुनियाँ किसिम हुन्छ। त्यो तपाईँको डक्टरले प्रिस्क्राइब गर्ने कुरा भयो है। मैले डाइटको बारेमा कुरा गरेँ। द्याट्स अल। यदि तपाईँले सक्नुहुन्छ भने कृपया यो भिडियो सेयर गरिदिनु होला, र अर्को पटक मैले छुट्टै टपिक लिएर आउँछु। सी यू अल।